कुनै बेला नेपालको अधीनमा रहेको तिब्बत कसरी गाभियो चीनको नक्सामा? दर्शकवृन्द नमस्कार, म शंकर भुसाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। अहिलेसम्म पनि हाम्रो च्यानलसँग तपाईँ जोडिनु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गरिदिनुहोला। दर्शकवृन्द, सधैँ जस्तै आज पनि हामीले एउटा रोचक जानकारीमूलक भिडियो लिएर उपस्थित भएका छौँ। आज हामीले हाम्रै उत्तरी सिमानामा पर्ने देशको बारेमा जानकारी दिँदैछौँ। आउनुहोस् ढिलै नगरी सुरु गरौँ आजको विषयवस्तु। तिब्बत, जुन कयौं वर्ष पहिले एउटा स्वतन्त्र देशको हिसाबले चिनिने गरिन्थ्यो, तर आज तिब्बतलाई चीनको एउटा राज्य मान्ने गरिन्छ। तिब्बतमा नेपालले पनि कुनै समय युद्ध गरी तिब्बतका केही भूभाग सहित ल्हासालाई आफ्नो कब्जामा लिएको थियो। यस्तै तिब्बत र नेपालको पहिले राम्रो सम्बन्ध पनि थियो। अझ भनौं व्यापारिक दृष्टिकोणले त तिब्बत नेपालको पहिलो नम्बरमा नै आउने गर्थ्यो। त्यसैले त नेपालका राजा अंशु वर्माले आफ्नै छोरी भेरकुटीको विवाह तिब्बतका राजासँग गरिदिएका थिए। त्यो समयमा नेपाल तथा तिब्बतमा थुप्रै व्यापारी कर्मचारी तथा अन्य व्यक्तिले पनि तिब्बतका चेलीसँग र तिब्बतकाले नेपालका चेलीसँग विवाह गर्ने प्रचलन थियो। तिब्बतका लागि नेपालले चाँदीको सिक्का समेत बनाइदिने गर्थ्यो, किनभने तिब्बतमा पैसा बनाउने साधन थिएन। तिब्बत एउटा पहाड़ी क्षेत्रमा अवस्थित राज्य हो। तिब्बतको कुल क्षेत्रफल 12,28,400 वर्ग किलोमिटर रहेको छ। यस्तै यो राज्यमा सन् 2020 का अनुसार 36,48,100 जना मानिसहरू बसोबास गर्ने गर्छन्। यो राज्यको राजधानी ल्हासा हो र ल्हासा नै यो राज्यको ठूलो शहर पनि हो। यो राज्यमा धेरै बौद्ध धर्म मान्ने मानिसहरू बसोबास गर्ने गर्दछन्। यहाँ दलाई लामाको सम्पूर्ण कुराहरू फलो गर्ने गरिन्छ। उनी बौद्धको अर्को रूप समेत हुन् भन्ने पनि यो राज्यको ठम्म्याइ छ। तिब्बत सबैभन्दा माथि अर्थात अग्लो स्थानमा रहेको राज्य पनि हो। यहाँको उचाइ समुद्री सतहदेखि 4500 मिटर रहेको छ। यहाँका मानिसहरूले पहिलेदेखिको रीतिरिवाज, परम्परा, धर्म, व्यवहारलाई मान्दै आएका छन्। यो राज्यमा 90% मानिसहरू तिब्बतीयन रहेका छन् भने 90% नै मानिसहरू लामा तथा पुजारी पनि रहेका छन्। त्यसैले गर्दा पनि यो राज्यलाई लामाहरूको देश पनि भन्ने गरिन्छ। यहाँको एउटा नियम पनि रहेको छ जुन परापूर्व कालदेखि नै चल्दै आएको छ। यहाँका एक घर परिवार एउटा लामा हुनै पर्ने हुन्छ। यो नियम कयौं वर्ष पहिलेदेखि चल्दै आएको हो र यो नियमलाई सम्पूर्ण तिब्बतीयन वासीहरूले पनि मान्दै आएका छन्। यहाँका लामाले मठमा रहेर शान्ति र एकान्तको जीवन व्यतीत गर्ने गर्छन्। ती सबै लामाहरूको एउटा नेता अर्थात लिडर हुने गर्दछन्, जसलाई दलाई लामा भन्ने गरिन्छ। दलाई लामालाई यहाँका मानिसहरूले भगवानको रूपमा पनि पूजा गर्ने गर्छन्। यो राज्यबाट एसियाको सबैभन्दा ठूला 6 नदीहरू निस्कने गर्दछ। यो राज्य चारैतिरबाट पहाड़ले घेरिएको छ भने धेरै जसो हिमालहरू पनि रहेका छन्। तिब्बत नेपाल पछिको शुद्ध पानी पाइने राज्य हो। त्यस्तै यहाँका मानिसहरूले धर्मको कुरा गर्ने हो भने दिनमा धेरै पटक प्रार्थना गर्ने गर्छन्। त्यसमा पनि त्यो समूहका एक लिडरले नै जुन प्रार्थना गर्छन् त्यो प्रार्थनालाई सम्पूर्ण व्यक्तिले फलो गर्ने गर्छन्, जसलाई एउटा मेडिटेसन पनि भन्ने गरिन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथा हो, तर सगरमाथा नेपालको भए तापनि तिब्बतको सिमानासँग जोडिएका कारण तिब्बतका मानिसहरूले यसलाई माउन्ट एभरेस्ट पनि भन्ने गर्छन्। यो तिब्बत चीनको एउटा ठूलो राज्य पनि हो, तर जनसङ्ख्या भने एकदम कम रहेको छ। यहाँ यो राज्यका मानिसहरूले खेतीपाती गर्ने, गाईबस्तुहरू पाल्ने काम गर्ने गर्छन्। यो राज्य पहाड़ी क्षेत्रमा भए तापनि खेती राम्रो उब्जनी हुने गर्छ। यस्तै यो देशको फेमस खाना यहाँको लोकल माछा र भात हो। यो राज्यको पहाड़ी क्षेत्रमा तपाईँ एक्लै घुम्न मनाई गरिएको छ। यस्तै एक्लै हवाई यात्रामा समेत रोक लगाइएको छ। त्यसै पनि यो ठाउँमा घुम्नका लागि लगभग सबैजना समूहमा जाने गर्छन्। यो राज्यका घरहरू नेपालको पहाड़ी र हिमाली क्षेत्रको जस्तै हुने गर्छ। तिब्बतका मानिसहरूले तल गाईवस्तु बाँध्ने गर्छन् भने माथि आफूहरू सुत्ने गर्छन्। यो राज्यको मौसम नेपालको जस्तै रहेको छ। यहाँ पनि चिसो र स्वच्छ हावा चल्ने गर्छ। यो राज्यको सम्पूर्ण मानिसहरूका लागि चिया पहिलो रोजाई पनि हो। यो राज्यमा एउटा तथ्याङ्क अनुसार एक दिनमा तिब्बतका मानिसहरूले प्रति व्यक्ति 40-50 कप चिया पिउने गरेको पाइएको छ। यो राज्यका मानिसहरूले हरेक ढुङ्गालाई देउता मान्ने गर्छन्। दर्शकवृन्द, अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हिजो हामीले सोधेको प्रश्न थियो, नेपालको राष्ट्रिय फूल कुन हो? यसको धेरैजनाले सही उत्तर दिनुभएको छ, जसमध्ये एकजना विजेता हुनुभएको छ जुम्ला घर भई हाल कतारमा रहनुभएका हरिकृष्ण सुनार। उहाँलाई हाम्रो तर्फबाट हार्दिक बधाई।
नेपालको राष्ट्रिय फूल लाली गुराँस हो। अब आजका लागि प्रश्न, नेपालको राष्ट्रिय रंग कुन हो? यसको सही जवाब तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। र अब लागौ पुनः विषयवस्तु तर्फ। आउनुहोस् अब जानौं तिब्बतमा घुम्नका लागि प्रसिद्ध ठाउँहरू के रहेका छन्। त्यो ठाउँहरूमा धेरै मात्रामा पर्यटकहरू आउने गर्छन्। नम्बर एकमा रहेको छ बारखुर स्ट्रेट। यो तिब्बतको एउटा गाउँ जस्तै हो, जहाँ हरेक वर्ष लाखौंको हिसाबमा पर्यटकहरू आउने गर्छन्। त्यस्तै यो ठाउँमा घुम्नका साथै सपिङ गर्नका लागि पनि धेरै पर्यटकहरू आउने गर्छन्। यो ठाउँमा लगभग 130 भन्दा बढी हस्तकलाका पसलहरू रहेका छन्, जसमा तपाईँले हातले बनाएका 1000 भन्दा बढी सामग्रीहरू पाउन सक्नुहुन्छ। यहाँका मानिसहरूले परम्परा, रीतिरिवाज, आफ्नो संस्कृति झल्किने खालका हातले बनाएका सामग्रीहरू बेच्न राख्छन्, जसका कारण धेरै पर्यटकहरूको मन लोभ्याउने गर्छ। यदि तपाईँहरू पनि यो ठाउँमा जानुभयो भने एउटा न एउटा हस्तकलाबाट निर्मित सामग्री ल्याउन नछुटाउनुहोला, किनभने यी सामग्रीले तपाईँलाई हरेक पटक तिब्बतको याद दिलाइरहनेछ। नम्बर दुईमा रहेको छ लेक नामत्सो। यो तिब्बतमा पर्ने सबैभन्दा रमणीय ताल हो। यो ताल तिब्बतको डेमजुङ अर्थात बेनगोइङमा अवस्थित रहेको छ। यसलाई साल्ट लेक पनि भन्ने गरिन्छ, किनभने यो ताल नुनिलो रहेको छ। यो तालको लम्बाई लगभग 70 किलोमिटर रहेको छ भने 30 किलोमिटर चौडाइ रहेको छ। यो तालको कुल क्षेत्रफल 1920 वर्ग किलोमिटर रहेको छ भने यो तालको गहिराई म्याक्सिमम 125 मिटर रहेको छ। यो तालमा 768 बिलियन क्युबिक मिटर पानी रहेको छ। यस्तै यो लेकलाई स्वर्ग अर्थात हेभन लेक पनि भन्ने गरिन्छ। नम्बर तीनमा रहेको छ पोटाला प्लेस। यो चीनको राज्य तिब्बतको राजधानी ल्हासामा अवस्थित रहेको छ, जहाँ प्रत्येक वर्ष लाखौंको संख्यामा पर्यटकहरू आउने गर्छन्। यो ठाउँको स्थापना सम्राट सङसोन गाम्पोले गरेका थिए। यो गाउँमा दुईवटा भवनहरू रहेका छन्, ती पनि दुईवटा फरक फरक ढुङ्गाको, रातो र सेतो। यहाँको सेतो रंग लगाएको भवनमा प्रशासनिक कार्य हुने गर्छ भने रातो रंग लगाएको भवनमा धार्मिक कार्यहरू हुने गर्छ। यो ठाउँलाई सन् 1994 वर्ल्ड हेरिटेज साइट पनि भन्ने गरिन्छ। नम्बर चारमा रहेको छ माउन्ट कैलाश। तिब्बतमा अवस्थित धार्मिक हिमाल अर्थात स्थल पनि भन्ने गरिन्छ यसलाई। यो ठाउँमा बौद्ध र हिन्दू दुवै धर्मावलम्बीहरूले आस्था राख्ने गर्छन्। यो ठाउँलाई पवित्र ठाउँको रूपमा पूजा आजा गर्ने गरिन्छ। यो हिमालको उचाइ 6638 मिटर रहेको छ। नम्बर पाँचमा रहेको छ लुलाङ फोरेस्ट। यो तिब्बतमा अवस्थित विश्वकै सुन्दर वन मध्ये एक हो। यहाँको वनमा नेपालको वनहरूमा जस्तै जंगली जनावर, जडीबुटी एवं प्राकृतिक हावापानी पाइने गर्छ। यसलाई ड्रागन किङ भ्याली पनि भन्ने गरिन्छ। यो ठाउँ हरियाली भएका कारण यसै सुन्दरतालाई हेर्नका लागि लाखौं पर्यटकहरू आउने गर्छन्। दर्शकवृन्द, आजको भिडियो यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। जाँदा जाँदै एउटा प्रश्न तपाईँको लागि, एउटा स्वतन्त्र राज्य तिब्बतलाई चीनले हडपेर आफ्नो नक्सामा पार्नु राम्रो हो या होइन? आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला। हवस् त, आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भुसाललाई धन्यवाद दिँदै म शंकर भुसाल पनि बिदा हुन्छु। नमस्कार।